फाइनली लगानीकर्ताहरुको लामो समयको पर्खाइपछि रिलायबल नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले आज साउन 23 गते देखि आवेदन दिन सक्ने व्यवस्था गर्दै दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरुको लागि करिब 9,60,000 लगानीकर्ताहरुले 10 कित शेयर हात पार्न सफल हुने गरी आइपीओ निष्कासनमा ल्याएको छ भने आजको यस भिडियोमा रहेर हामीले यो कम्पनीले कति कित आइपीओ निष्कासन गर्दैछ हामीले कति कितको लागि आवेदन दिने यो कम्पनीमा 10 कित शेयर हात पार्ने सम्भावना कति होला साथै यो कम्पनीमा 10 कित शेयर हात पार्ने लगानीकर्ताहरुले कति रुपैयाँ नाफा कमाउने सम्भावना रहेको छ यो कम्पनीमा 10 कित शेयर किन्नको लागि हामीले कति रुपैयाँ लगानी गर्नुपर्छ र कम्पनीले हामीलाई कति प्रतिशत बोनस दिन्छ यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ आइएम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडको आइपिओमा पनि कुनै पनि शेयर हात पार्न सफल हुनुभएको थिएन भने यो भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला यो कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाए पश्चात मजाले आवेदन दिनुहोला यो कम्पनीमा पनि तपाईँहरूले 10 कित हात पार्ने चान्स आइएम लाइफ इन्स्योरेन्स जत्तिकै रहेको छ त्यसकारण भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला अब ढिला नगर लागौ विषयवस्तुतर्फ नै अहिलेको समयमा प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने निकै ट्रेन्ड नै चलेको छ यस्तै बेलामा रिलायबल नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले पनि निकै धेरै संख्यामा आइपिओ निष्कासन गरेको भने यस कम्पनीले पहिलो चरणमा वैदेशिक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात आज साउन 23 गतेदेखि दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको भने रिलायबल नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले पनि 100 रुपियाँ अङ्कित मूल्यमा 157 रुपियाँ प्रिमियम थप गरी 257 रुपियाँ प्रतिकिताको दरले आइपिओ निष्कासन गरेको छ जसअनुसार यस कम्पनीमा हामीले 10 कित सेयर खरिद गर्नको लागि करिब 2577 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ यसरी निकै महँगो मूल्यमा यो कम्पनीले निकै धेरै संख्यामा आइपिओ निष्कासन गरेको छ यस कम्पनीले आफ्नो जारी पुँजी 4 अर्ब रुपियाँको 30% दरले हुनाउने करिब 1 अर्ब 20 करोड रुपियाँ बराबरको 1 करोड 20 लाख कित सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो सोमध्ये पहिलो चरणमा वैदेशिक लगानीकर्ताहरूको लागि 10% हुनाउने करिब 12 लाख कित सेयर निष्कासन गरी बाँडफाँड पनि गरिसकेको छ भने वैदेशिक लगानीकर्ताहरूतर्फ यो कम्पनीमा करिब 60 कितासम्म सेयर हात पार्न सफल हुनुभएको छ त्यसै गरी यो कम्पनीले कुल निष्कासन हुने सेयर सङ्ख्याको 5% करिब 6 लाख कित्ता सामूहिक लगानी कोषको लागि र 5% नै हुनाउने 6 लाख कित्ता सेयर कम्पनीका कर्मचारीहरूको लागि पनि छुट्याएको छ तर यस कम्पनीको आइपिओमा कम्पनीका कर्मचारीहरूले भने 100 रुपियाँमै आवेदन दिन पाउने व्यवस्था गरिएको छ यसरी वैदेशिक लगानीकर्ताहरू सामूहिक लगानी कोष र कम्पनीका कर्मचारीहरूको लागि छुट्याई बाँकी रहेको 96 लाख कित्ता सेयरको लागि सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै आज साउन 23 गतेदेखि आइपिओ निष्कासन गरिएको छ यो कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या निकै धेरै नै रहेको छ तर यो कम्पनीमा पनि मागभन्दा धेरै आवेदन पर्ने सम्भावना केही देखिन्छ त्यसकारण यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा पनि धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 कित्ताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिनेछ यसरी आइपिओ बाँडफाँड गर्दा रिलायबल नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिएका योग्य लगानीकर्ताहरूमध्ये करिब 9,60,000 लगानीकर्ताहरूले मात्र 10-10 कित्ताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ यो कम्पनीमा 11 कित्ता 12 कित्ता सेयर हात पार्ने चान्स छैन त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ भने 10 कित्ताको लागि मात्र आवेदन दिनुहोला भने आज साउन 23 गतेदेखि निष्कासन गरेको यस कम्पनीको आइपिओमा लगानीकर्ताहरूले साउन 26 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ यदि सो अवधिभित्र सम्पूर्ण सेयर खरिदको लागि आवेदन पर्न भने आवेदन दिने म्याद भरौ 5 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ तर यो कम्पनीमा साउन 26 गतेभित्र नै मागभन्दा धेरै आवेदन पर्ने सम्भावना भएको हुँदा तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ भने साउन 26 गतेभित्र आवेदन दिइसक्नुहोला त्योभन्दा पछाडि यो कम्पनीको आइपिओमा आवेदन दिन पाइने छैन यस कम्पनीको आइपिओमा न्यूनतम 10 कित्तादेखि अधिकतममा 5,400 कित्तासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ तर तपाईँहरूले यो कम्पनीमा 10 कित्ताको लागि मात्र आवेदन दिनुहोला 10 कित्ताभन्दा बढी पाउने चान्स छैन त्यसकारण तपाईँहरूले 10 कित्ताभन्दा बढी आवेदन दिए पनि आफ्नो पैसा होल्ड हुने मात्र हो यसर्थ तपाईँहरूले 10 कित्ताकै लागि आवेदन दिनुहोला यस्तै यस कम्पनीको आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले यस कम्पनीलाई KNP BBB ISO रेटिङ प्रदान गरेको छ यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ यानि हामीले यस कम्पनीमा ढुक्क भएर लगानी गर्दा हुन्छ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रमुखमा सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ लगानीकर्ताहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको छ लगानी गर्नु पूर्व कम्पनीको बारेमा पनि जानकारी पाउनुपर्ने भएको हुँदा अब यसको बारेमा पनि हामीले थोरै जानकारी दिने प्रयास गर्नेछौँ रिलायबल नेपाल लाइफ इन्स्योरेन्स कम्पनी बिमा समितिबाट इजाजत प्राप्त जीवन बिमा कम्पनी हो भने कम्पनी रजिस्ट्रारको कार्यालयमा
2064 साल मंगसिर 18 गते पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको कम्पनी पनि हो भने यस कम्पनीले 2074 श्रावण 18 गतेदेखि बिमा समितिबाट स्वीकृति प्राप्त गरी 2074 भडो 16 जीवन बिमा सम्बन्धी कारोबार पनि गर्दै आइरहेको छ। यस बिमा कम्पनीका संस्थापक तथा सञ्चालकहरूमा बोलबोलामी बैंक, अर्बु बैंक तथा नेपालका प्रतिष्ठित उद्योगी, वित्तीय क्षेत्र, व्यवसायी, बैंकर, अर्थशास्त्री लगायतका अनुभवी प्रतिष्ठित व्यक्तिहरू रहेका छन्। यस कम्पनीको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका 30 ज्ञानेश्वर काठमाडौँमा रहेको छ। कम्पनीले विभिन्न 84 शाखा कार्यालयबाट जीवन बिमा सेवा प्रदान गर्दै आएको छ। यस्तै रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको अधिकृत पुँजी 5 अर्ब रुपियाँ रहेको छ भने जारी पुँजी 4 अर्ब रुपियाँ रहेको छ, जसमध्ये चुक्ता पुँजी 2 अर्ब 80 करोड रुपियाँ रहेको छ भने संस्थापक सेयर धनीहरूतर्फ 70% यानि 2 अर्ब 80 करोड र सर्वसाधारण लगानीकर्ताहरूतर्फ 30% यानि कि 1 अर्ब 20 करोड रुपियाँको हिस्सा रहेको छ। यस्तै यस कम्पनीको आइपिओ निष्कासन पश्चात चुक्ता पुँजी 4 अर्ब रुपियाँ पुग्नेछ भने नेपाल बिमा प्राधिकरणले तोकेको न्यूनतम पुँजी 5 अर्ब रुपियाँ पुर्याउनको लागि अझै यस कम्पनीलाई 1 अर्ब रुपियाँ अपुग हुन आउँछ भने कम्पनीले प्रिमियम बापत आउने 1 अर्ब 78 करोड रुपियाँबाट करिब 25% बोनस दिएर 5 अर्ब रुपियाँ पुर्याउन सक्ने सम्भावना रहेको छ। र आइपिओ निष्कासन पछिको झगडा कोषमा पनि यस कम्पनीको 3 अर्ब बढी पुग्ने हुँदा अबको 3-4 वर्षसम्ममा पनि कम्पनीले कम्तीमा 20% लाभांश दिन सक्ने हैसियत बनाएको छ। तर आउँदा वर्षहरूमा यो कम्पनीले नाफा पनि राम्रै कमाउनेछ, यसर्थ हामीले केही वर्षहरूमा 20% भन्दा बढीकै बोनस सेयर पाउने सम्भावना निकै अब्बल देखिन्छ। यसरी निकै राम्रो वित्तीय अवस्था भएको रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले निकै धेरै सङ्ख्यामा आजदेखि आइपिओ निष्कासनमा ल्याएको छ। अब कुरा गरौँ यो कम्पनीमा हामीले कति रुपियाँसम्म नाफा कमाउन सकोला, कम्पनीले ओपनिङ डेज तथा ओपनिङ प्राइसहरू कति रुपियाँसम्म पाउला भन्ने बारेमा सम्पूर्ण जानकारी। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको प्रति सेयर नेटवर्थ 162.29 रुपियाँ रहेको छ भने अर्निङ पर सेयर इपिएस यानि कि प्रति सेयर आम्दानी 24.46 रुपियाँ रहेको छ। यसर्थ यस कम्पनीमा एक किता सेयर हात पार्ने लगानीकर्ताहरूले 24.46 रुपियाँ र 10 किता सेयर हात पार्ने लगानीकर्ताहरूले 244.60 रुपियाँको नाफा चाहिँ पहिले नै कमाएको देखिन्छ। यानि यो कम्पनी राम्रै वित्तीय अवस्था भएको कम्पनी रहेको छ। यस्तै नेप्सेले हरेक कम्पनीलाई त्यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमाको प्रति सेयर नेटवर्थको आधारमा त्यसैको 3 गुणासम्म मूल्य रेन्ज यानि कि ओपनिङ रेन्ज प्रदान गर्ने भएको हुँदा यो कम्पनीलाई पनि यसको प्रति सेयर नेटवर्थ 162.29 रुपियाँदेखि यसैको 3 गुणाले हुनाउने 486.87 रुपियाँसम्म ओपनिङ रेन्ज प्रदान गर्नेछ। सोही ओपनिङ रेन्जको आधारमा यो कम्पनीले पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचभत्तै पाउने हुँदा करिब 162.29 रुपियाँदेखि 486.87 रुपियाँको बिचभत्तै पाउन सक्ने देखिन्छ। पछिल्लो समय दोस्रो बजारमा कारोबार भइरहेका म्याक्सिमम् कम्पनीहरू लगायत आइमी लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले पनि पहिलो कारोबारको लागि ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाई कारोबारमा आएको हुँदा यो कम्पनीले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाउने चान्स निकै धेरै रहेको छ। यसरी कारोबारमा आयो भने यो कम्पनीले पहिलो कारोबारको लागि ओपनिङ प्राइस 486 रुपियाँ नै पाउनेछ। यसरी रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ पनि बाँडफाट पश्चात राम्रो ओपनिङ प्राइस भई नेप्सेमा लिस्टिङ भई कारोबारमा आयो भने हामीले गरेको करिब करिब 2500 रुपियाँको लगानीमा करिब 5-8 हजारसम्मको नाफाको हासिल गर्न सकिन्छ। त्यो कम्पनीमा पनि म्युचुअल फन्ड लगानीकर्ताहरूको सङ्ख्या यानि सेयर सङ्ख्या निकै धेरै भएको हुँदा म्युचुअल फन्डहरूले पहिलो दिनमा नै सेयर बेच्ने प्रयास गर्छन्, जसको कारणले गर्दा सेयरमा पोजिटिभ सर्किट हान्ने सम्भावना घट्ने देखिन्छ। जस्तो कि भर्खरै मात्र लिस्टिङ भएको आइमी लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको पनि यस्तै अवस्था भएको छ। निकै राम्रो वित्तीय अवस्था हुँदाहुँदै पनि म्युचुअल फन्डहरूले पहिलो दिनमा नै सेलिङ प्रेसर बढाएको हुँदा यो कम्पनीको सेयर प्राइसमा पोजिटिभ सर्किट हान्न सकिरहेको छैन। यस्तै रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सेयरमा पनि म्युचुअल फन्डहरूले पहिलो दिनदेखि नै सेलिङ प्रेसर बढाउने चान्स देखिन्छ। यस्तो भयो भने यो कम्पनीको सेयर प्राइस पनि त्यति माथि जान भने पाउँदैन, तर पनि हामीले कम्तीमा 5000-8000सम्मको नाफाको आशै मजाले गर्न सकिन्छ। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ, अझ भनौँ आइमी लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सेयरमा पनि आइपिओ हात पार्न सफल हुनु भएन भने यो कम्पनीको आइपिओमा मजाले आवेदन दिनुहोला। करिब 2500 रुपियाँ लगानी गरेर केही दिनभित्रमा नै त्योभन्दा डबल प्राइसमा बेच्न पाउनु भनेको निकै राम्रो नै हो। त्यसकारण तपाईँहरूले यो कम्पनीमा करिब 2500 रुपियाँसम्मको जोखिम लिन सक्नुहुन्छ भने मजाले आवेदन दिँदा हुन्छ। यो कम्पनीको सेयरलाई तपाईँहरूले सत्तमै हाई प्राइस गएको बेलामा सेल गरी प्रफिट बुक गर्न पनि सक्नुहुनेछ भने लङ टर्मसम्म होल्डिङ गर्नुभयो भने अबको 4-5 वर्षसम्ममा तपाईँहरूले राम्रै प्रफिट पाउने सम्भावना
रहेको छ, यानी कि राम्रै लाभांशहरू पाउने सम्भावना देखिन्छ। र मार्केटको अवस्था बुलिस ट्रेन्डमा गयो भने पनि यो कम्पनीको मार्केट प्राइस 1000 भन्दा माथि जाने चान्स लगभग म्याक्सिमम नै देखिन्छ। यो भयो आजदेखि आइपिओ निष्कासन गरेको नयाँ निकै उत्कृष्ट कम्पनी रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। भिडियो मन परेको छ भने एक लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।